विश्वास को मत दिने कुरा में हाम्रो पार्टीले चाहिँ वर्तमान प्रधानमन्त्री शेरबहादुर जीवालाई चाहिँ विश्वास को मत दिने भनेर निर्णय गरेको छ। अझै पनि शंका छ र तपाईहरुलाई 16 आना पाउनुहुन्छ र अझै संख्या बढ्छ। जति जना हामी सिग्नेचर गरेर अदालतमा दिए छौ त्यो भन्दा बढी संख्या पाउनुहुन्छ। हिजोदेखि तपाईँहरू देख्नुभयो त जो जसले सही गर्छ सबैमा विश्वासकै वातावरण छ नि त। नगर्नेहरूलाई पो थियो त, नगर्नेहरू पनि विश्वासको मत दिने हामीले सुनिरहेको छौँ। अब जो यो सरकार अब पुरा अवधि चल्ने भयो चल्छ नि त हामीले अहिलेसम्मको लडाई हाउसलाई र सरकारलाई चाहिँ निरन्तर चलोस् भन्ने न हो, कुनै व्यक्ति विशेषको त लडाइँ होइन, त्यसैले चाहिँ चल्छ। जस्तो यहाँ मन पावर सेयरिङको विषयमा छलफल भयो कि भएन, माओवादीबाट कति जाने? अहिले पावर सेयरिङको प्रमुख कुरो होइन, पहिले विश्वासको मत लिएपछि हामी छलफल गरेर अब त्यसमा पनि कुनै विवाद हुन्छ जस्तो मलाई लाग्दैन र अलिकति हामी उहाँहरूको पनि पर्खिरहेको छ। माधवजीहरू के गर्नुहुन्छ होइन, सरकारमा आउनुभयो भने त उहाँहरूको लागि पनि त भाग दिनु पऱ्यो नि त, फेरि उहाँहरूलाई त विशेष हामीले माया गर्नुपर्ने हुन्छ, त्यसैले चाहिँ हामी त्यसको लागि पनि पर्खेका छौँ। कहिलेसम्म यो पावर सेयरिङको कुरा टुङ्गिन्छ? अब विश्वासको मत सकेपछि त्यस आज टुङ्गिन्छ विश्वास सबैको प्रक्रिया। अरू यहाँ बैठकमा छलफल के के भयो त्यसै विषयमा केन्द्रित हो। माधव पक्ष महन्त पक्ष सांसदहरूले महन्त पक्ष होइन त्यहाँ दुई मतलब त्यहाँ उपेन्द्रजी हुनुहुन्छ, मन्त्रीहरू त दिनुहुन्न, उपेन्द्रजीको पक्षमा हुने सांसदहरूले चाहिँ दिन्छ। कति पुग्छ पुग्ने विश्वास गरिएको छ? अब हामीले 43 जनाले उसमा 46 त्यहाँ दिएका थियौँ, 43 जना हामी सर्वोच्चमै गएर मतलब सिग्नेचर गरेका हौँ, तर 50 कट छ। अहिलेसम्मको सम्भावना चाहिँ 50 कट छ। अब विश्वासको मत पाउने ढुक्क भइसकेपछि अब यो सरकारको विषयमा केही सुझावहरू पनि दिइरहनु भएको, त्यसपछि छलफलहरू हुन्छ, अहिले त हामी त्यसैमा केन्द्रित छौँ। त्यसपछि अब कसरी अगाडि बढ्ने र एउटा कुरो के हो भने तपाईँले प्रश्न गरिहाल्नुभयो, अहिलेसम्म हामी अब 2/3 सरकार पनि चलायौँ लगभग, तर जनताले अपेक्षा गरेको चाहिँ चिजहरू पुरा भएन होइन। हामी गफमा बढी जोड दियौँ, काममा चाहिँ ध्यानै दिएन, गफ छुटेर खायौँ। म पनि मन्त्री थिएँ नि त होइन, गफ छुटेर खायौँ, 1.5 घन्टा चाहिँ क्याबिनेटमा भाषण गर्ने, 2-2 घन्टा पर्खाउने होइन, समयको पनि महत्त्व नदिने र जनताले जुन अपेक्षा गरे, तपाईँ कोरोनाले महामारीले पनि मतलब अर्थतन्त्रलाई चाहिँ पुरै ध्वस्ती गरेको छ, बेरोजगारीकोहरू बढेको छ र अहिले पनि चुनौती छ हामीलाई यो महामारीको, यी विषयमा केन्द्रित भएर हामी अलिकता मैले पहिले पनि भन्थेँ तर अहिलेसम्म हामी झुठो साबित भएका छौँ। एउटा उखान छ नि, जुन जोगी आए पनि काने चिरेको, अहिलेसम्म लगभग त्यस्तै भइरहेको छ कि त, हामी त्यो उखानलाई चाहिँ झुठो बनाइदिनुपर्छ भन्ने हाम्रो छलफल भइरहेको छ। अब अहिले दलहरू विभाजन भएर संयुक्त सरकार बनेको छ, कोरोना महामारीले त्यो थिलो भएको छ, यो चुनौतीलाई अब कसरी पार लगाउनुहुन्छ या जनतामा कसरी आशा जगाउनुहुन्छ त? अब हामी सबै एकताबद्ध हुनुपर्छ, मलाई लाग्छ अब पुरै एमाले एकता भएर पनि आउनुपर्छ कि, मतलब हामी सबै मिलेर